So आज हामी Pitman Shorthand को chapter 3 हामीले स्टार्ट गर्दै छौं र chapter 3 यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको यहाँनिर chapter 3 मा यहाँनिर के लेखेको छ भने चाहिँ next 8 consonants र next 8 consonant के छ हाम्रो Pitman Shorthand को आज हामी त्यो डिस्कस गर्दै छौं र next 8 consonants are all written forward. They are all light stroke except यो यसलाई गे भन्नु पर्छ ल यसलाई गे एन्ड इङ भन्नुहुन्छ बुझ्नुहुन्छ अब यो हाम्रो नेक्स्ट ग्रुप अफ कन्सोनेन्ट हो र नेक्स्ट ग्रुप अफ कन्सोनेन्टमा यहाँ देख्न सक्नुहुन्छ तपाईले 8 वटा कन्सोनेन्ट छ र यो 8 वटा कन्सोनेन्टमा सबै कन्सोनेन्ट चाहिँ लाइट कन्सोनेन्ट हो एक्सेप्ट दिस कन्सोनेन्ट गे एन्ड इङ र यसको यो नामहरु यो हेर्नु पर्दैन तपाईले सो यसलाई ध्यान नदिने यसको नेम योलाई ध्यान दिने काम छैन है सिम्पल तपाईले याद गर्नु पर्यो के यसलाई अब हामी दिन जी भन्दैन दिस इज गे जी चाहिँ हामी जेड लाई भन्छौं यो चाहिँ हाम्रो जी हो अब याद गर्नु पर्यो दिस इज जी दिस इज गे र के गे एम एन इङ एल वे ये यसलाई चाहिँ वे भन्नु पर्यो यसको प्रोनाउन्सिएसन यहाँ लेखिदिएको मात्रै यतापट्टि हुन्छ वे ये फेरि एकदम ध्यान दिएर याद राख्ने यो कन्सोनेन्ट्सहरुको नाम फर्स्ट को के दिस वान इज गे एम एन इङ एल वे ये बुझ्नुभयो फेरि के गे एम एन इङ एल वे ये अनि यहाँबाट यो कन्सोनेन्ट देख्नुहुन्छ के गे एम एन इङ सो यो कन्सोनेन्ट्सहरु चाहिँ हराइजन्टल कन्सोनेन्ट्सहरु यिनीहरु हराइजन्टल कन्सोनेन्ट्स के हराइजन्टल यस्तो तेर्सो लेख्नु पर्यो लाइट कन्सोनेन्ट गे हेभी हराइजन्टल एम पनि यस्तो कर्वमा हराइजन्टल जानु पर्यो बेसिक कर्व यस्तो एकदम यस्तो उठेको कर्व हैन फ्ल्याट फ्ल्याट खाले कर्व जानु पर्यो यसरी के एम एन जस्ट अपोजिट अफ एम र एन लाई पनि यसरी फ्ल्याट खाले लेखिदिनु पर्यो कर्व एन अन्त इङ लेख्दाखेरि स्ट्रोक इङ हेभी एन जस्तै हुन्छ तर हेभीमा हुन्छ सो के गे एम एन इङ चाहिँ हाम्रो हराइजन्टल कन्सोनेन्ट्स भयो सो दिज आर अल हराइजन्टल कन्सोनेन्ट्स र के हराइजन्टल कन्सोनेन्ट छ सर्ट ह्यान्डको भन्दाखेरि के गे एम एन र इङ त्यसको बादमा आउँछ दिस नेक्स्ट कन्सोनेन्ट 3 एल वे र ए एल वे र ए यो तीनटा जुन चाहिँ कन्सोनेन्ट छ ग्रुप यो सर्ट ह्यान्डको यसलाई चाहिँ अपवर्ड कन्सोनेन्ट भन्छ किनभने यिनीहरुको राइटिङ डाइरेक्सन तलदेखि माथि जस्तो मेरो यो लाइन भयो कपीको सो एल लेख्नु पर्यो नि म तलदेखि उकालो लेख्नु पर्यो है लाइक दिस एल वे लेख्नु पर्यो नि तलबाट सानो हुक गरेर वे स्ट्रेट उकालो जानु पर्यो ये लेख्नु पर्यो नि तलबाट यसो सानो हुक गरेर उकालो लानु पर्यो सो लाइक दिस हुन्छ सो एल this one is way and this one is ye so these three consonants are upward consonants of shorthand simple केही छैन सारो very easy next chapter 3 मा हामीले पढ्छौं next 8 consonants so next 8 consonant के छ भने के गे एम एन इङ एल वे र ये छ र के गे एम एन इङ ला हराइजन्टल कन्सोनेन्ट भन्छ किनभने यो फ्ल्याट वेमा लेखिन्छ भने वे एल वे ये लाई चाहिँ हामीले अपवर्ड कन्सोनेन्ट भन्छ किनभने यसको राइटिङ डाइरेक्सन तलदेखि माथि छ र सर्ट ह्यान्ड को स्ट्रोक डिभिजन के छ अब व्हाट आर द स्ट्रोक डिभिजन अफ सर्ट ह्यान्ड भनेर भन्नुभयो नि फर्स्ट मा आयो डाउनवर्ड नम्बर 1 मा हामीले अस्ति पढ्यो डाउनवर्ड कन्सोनेन्ट्स हुन्छ सो डाउनवर्ड कन्सोनेन्ट्स मा हामीले के पढ्यो भने पी बी टी डी जे जे हैन एफ वी ई डी एस जी इज जी दिज आर अल डाउनवर्ड कन्सोनेन्ट्स अब हामीले नेक्स्ट नम्बर 2 मा पढ्यौं हराइजन्टल कन्सोनेन्ट्स सो हराइजन्टल कन्सोनेन्ट्स मा के आयो के गे एम एन इङ सो दिज आर हराइजन्टल कन्सोनेन्ट्स नम्बर 3 मा हामीले के पढ्यौं अपवर्ड कन्सोनेन्ट्स सो अपवर्ड कन्सोनेन्ट्स कुन चाहिँ छ भन्दाखेरि चाहिँ यहाँनिर देख्नुहुन्छ एल वे ए सो दिज आर दी कन्सोनेन्ट्स अफ सर्ट ह्यान्ड र सर्ट ह्यान्ड को कन्सोनेन्ट्स को सिक्वेन्शियल वेमा हामी कसरी लेख्छौं भने पी बी टी डी जे जे हो एफ वी ई डी एस जी इज जी के गे एम एन इङ एल वे ए भन्नु पर्यो अन्त यसलाई चाहिँ जी भन्दैन है यसलाई चाहिँ गे भन्नु पर्ने दिस अल्फाबेट क्यानट साउन्ड जी सो जी को कहिले पनि यसको साउन्ड हुँदैन तपाईले ध्यान दिनु पर्ने समटाइम दिस कन्सोनेन्ट लङ ह्यान्डमा तपाईँ यसलाई जी नै भन्छ नि र समटाइम यो जी को साउन्ड हुन्छ जे कोही बेला यसले जे को साउन्ड दिन्छ अर समटाइम यसले गे को साउन्ड दिन्छ याद गर्नु पर्यो बुझ्नुभयो यदि यो जी को पछाडीपट्टि भवेल ई छ सिम्पल भवेल ई यसको पछाडी भवेल ई छ भने जहिले पनि यसलाई यसको याद गर्नु पर्यो जहिले पनि यसको साउन्ड एकदम ध्यान दिनुपर्छ र यसले चाहिँ गे दिन्छ कि जे दिन्छ एकदम फोकस साउन्ड राख्नु पर्यो त र मोस्ट अफ द टाइम यसले गे को साउन्ड दिन्छ गे भनेर सो यो कन्सोनेन्ट युज गर्छ तर समटाइम्स इट क्यान साउन्ड जे अल्सो बुझ्नुभयो सो भवेल ए अगाडि छ
सो यसको बादमा यो छ र एज सो एज भन्दाखेरि यहाँनिर जे को साउन्ड दियो सो यतिखेर जे लेख्नु पर्यो तर फेरि GAME गेम सो गेमको हामीले जब राम्रो साउन्ड सुन्छौँ गेम भन्दाखेरि GAM सो GAM लेख्दा स्ट्रोक गे अब ए ले ए को साउन्ड दियो हेभी डट ए र एम पछाडि ई को साउन्ड छैन सो नो निड टु राइट दिस ई सो GAM गेम सो इज दिस वे हामीले यहाँनिर काम गर्नु पर्यो बुझ्नुभयो कि भएन सो यहाँनिर एकदम सजिलो छ यहाँनिर केही पनि साह्रो छैन यहाँनिर के कन्सनेन्ट्सहरू छ भनेखेरि हाम्रो हराइजन्टल कन्सनेन्ट छ सो हराइजन्टल कन्सनेन्ट्स भेरी इजी के छ भने KGMN इङ सो दिज आर हराइजन्टल कन्सनेन्ट्स त्यसको बादमा हाम्रो अपवर्ड कन्सनेन्ट पढ्यौँ अपवर्ड कन्सनेन्ट के छ भने एल वे ये सो दिज आर अपवर्ड कन्सनेन्ट एकदम ध्यान दिनु पर्यो एकदम फोकस बस्नु पर्यो सो यो कन्सनेन्ट्सहरूलाई बुझ्नु पर्यो बुझ्नुभएको भएन सो अब हामीले कन्सनेन्ट्सको तपाईँको अलमोस्ट कन्सनेन्ट्सहरू सक्यो र एक दुईवटा रहेको कन्सनेन्ट्स हामी लेटर अन गएर डिस्कस गर्छौँ सो अहिले ध्यान दिनु पर्यो जति पनि कन्सनेन्ट्स पढ्यो कुन चाहिँ कन्सनेन्ट्स हेभी हो कुन चाहिँ कन्सनेन्ट्स लाइट हो कुन चाहिँ कन्सनेन्टको राइटिङ डिरेक्सन कस्तो हुन्छ डाउनवर्ड कन्सनेन्ट्स कुन चाहिँ हो अपवर्ड कन्सनेन्ट्स कुन चाहिँ हो हराइजन्टल कन्सनेन्ट्स कुन चाहिँ हो यो चिन्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ र साइड बाई साइड यो कन्सनेन्ट्सहरू जति पनि हामीले पढ्यो र हरेक च्याप्टरमा जति पनि कन्सनेन्ट्स पढ्यो यिनीहरूको आफ्नो आफ्नो सर्ट फर्म्सहरू पनि छ र यो सर्ट फर्म्स पनि तपाईँलाई एकदमै याद हुनुपर्छ द्याट इज भेरी इम्पोर्टेन्ट र सर्ट ह्यान्डको यदि सर्ट फर्म याद छैन भने तपाईँलाई प्रब्लम हुन्छ जस्तो अब यो च्याप्टरको पनि सर्ट फर्म छ सो स्ट्रोक के अन द लाइन कम हुन्छ गे अन द लाइन गिभर गिभन स्ट्रोक एम अन द लाइन हिम हुन्छ इङ अन द लाइन हुन्छ है सबै यहाँ लाइन राम्रो देखिन्छ कि छैन देखाउँदैछु इङ अन द लाइन थिङ हुन्छ नि एल अन द लाइन लर्ड एन्ड द स्ट्रोक वे अन द लाइन वी सो दिज आर दि सर्ट फर्म्स अफ दिस च्याप्टर 3 बुझ्नुभयो सो अब यहाँनिर हामी कुरा गर्छौँ भावल प्लेसिङ्स जस्तो PBTD जे कन्सनेन्ट यसरी हुन्छ एफबी इट दि कन्सनेन्ट लाइक दिस हामीले लेख्यौँ यसमा अगाडि आएको भावल हामीले यहाँ अगाडि लेख्यौँ बादमा आएको भावल यहाँ लेख्यौँ द्याट मिन्स प्रेसिडिङ भावल यता लेख्नु पऱ्यो प्रेसिडिङ मिन्स बिफोरको भावल फलोइङ भावल्स बादमा लेख्नु पऱ्यो लाइक दिस हुन्छ हेभी डट होस् लाइट डट होस् हेभी ड्यास होस् लाइट ड्यास होस् हामी सबै भावललाई याद छ र क्लियर छ सो अब हामी कुरा गर्छौँ यदि हराइजन्टल कन्सनेन्ट्स के को अगाडिपट्टि भावल लाइन कहाँ लेख्ने र बादमा कहाँ लेख्ने भनेपछि के को बिफोर साइडमा जस्तो ACHE एक अब CH ले हमेसा चे को साउन्ड दिँदैन है र सर्ट एन्ड इज अल अबाउट साउन्ड सो हामीलाई चाहिँ स्पेलिङ देखेर होइन त्यसको प्रोनाउन्सिएसन र त्यसको साउन्ड देखेर चाहिँ हामीले काम गर्नुपर्छ सो ACHE एक भन्दा साउन्ड आयो ए र के सो के को बिफोर साइडमा धेरै छ भावल ए सो ए चाहिँ के को अगाडि आएको सो माथि लेखिदिने अब के को बादमा आएको नि मुनि लेखिदिने जस्तो यो एम भयो मे लेख्नु पऱ्यो नि MAY मे लेख्नु पऱ्यो नि एम को बादमा आएको नि त मुनि लेख्छु ई जस्तो AIM लेख्नु पऱ्यो जस्तो AI र M लेख्नु पऱ्यो एम लेख्नु पऱ्यो नि एम को अगाडि आएको सो भावल माथि हराइजन्टल कन्सनेन्ट्समा एकदम ध्यान दिने यदि कुनै पनि हराइजन्टल कन्सनेन्ट छ त्यो कन्सनेन्ट्सको भावल बिफोर साइड हो कि आफ्टर साइड हो याद हुनु बिफोर साइड हो नि माथि लेखिदिने अबमा र बादको भावल भने मुनि लेखिदिने है त सो एलवे एमा त केही छैन भावल अगाडि जस्तै हो सो ले लेख्दा एलको पछाडि आयो पछाडि लेख्ने अगाडि आयो अगाडि लेखिदिने सो दिस इज भेरी क्लियर सो तपाईँले अब होमवर्क गर्नु पर्यो यो सबै कन्सनेन्ट्सहरू फुल पेज एन्ड इभन सर्ट फर्म पनि गरेर देखाइदिनु पर्यो है त सो आज हामीले डिस्कसन गऱ्यौँ अबाउट दिस थर्ड च्याप्टर अफ सर्ट एन्ड होप यु आर क्लियर विथ अल दिस कन्सनेन्ट्स एन्ड भावल सो जति पनि अहिलेसम्म गरेको छौँ सो यदि क्लियर छैन यु ह्याभिङ एनी डाउट्स रिगार्डिङ एनिथिङ सो यु क्यान आस्क मी थ्रु यर टेक्स्ट मेसेजेस अर एनिथिङ सो सोध्नु सक्नुहुन्छ सो दिस इज अल अबाउट टुडे क्लास सो हामी फेरि पनि भेट्नेछौँ सो भिडियोलाई लाइक गरिदिनुहोस् होला र कमेन्ट पनि गर्नु नबिर्सिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् है त ल फर्दर भिडियोजको लागि